कथाहरू त धेरै हुन्छन्, तर केही कथाहरू यस्ता हुन्छन् जसले हाम्रो माटोको सुगन्ध र पुर्खाहरूको धड्कन बोकेका हुन्छन्। नमस्ते, म साया राई। ग्लोकी ग्लुममा आज हामी समयको पर्दा पछाडि लुकेको एउटा यस्तै कथा ल्याएका छौँ। हामी तपाईँलाई 60 वर्ष पुरानो घले गाउँ लैजाँदैछौँ। हिरा र साङ्गेको त्यो वास्तविक प्रेम कथा सुनाउन, जहाँ शब्दहरू रोदीको भाकामा बग्थे र प्रेमको परीक्षा मौनताले दिइन्थ्यो। आउनुहोस्, सँगै यात्रा गरौँ एउटा यस्तो समयको। आजभन्दा करिब 60 वर्ष अघिको कुरा हो। त्यो समयमा घले गाउँ अहिले जस्तो सुविधायुक्त थिएन। अन्नपूर्ण हिमालको फेदीमा रहेका ती ढुङ्गाका घरहरू, खरका छाना र कुहिरोसँग लुकामारी खेल्ने भिरपाखाहरू नै त्यहाँको संसार थियो। गाउँमा गुन्द्रुक ओइल्याएको र दाउराको धुवाँको एउटा छुट्टै सुगन्ध आउँथ्यो। पुरुषहरू कि त भेडा गोठतिर हुन्थे, कि त लाहुर गोर्खा भर्ती गएका हुन्थे। गाउँको रौनक भनेकै मेलापात, पधेरो र रोदी घर थियो। त्यसबेला गुरुङ समुदायमा रोदी एउटा महत्त्वपूर्ण संस्था थियो। दिनभरिको थकाइ मार्न र मनका कुरा साट्न युवा युवतीहरू रोदी आमा अर्थात् गाउँकी आमा समान कि पाको महिलाको रेखदेखमा भेला हुन्थे। रोदी अनुशासन र सभ्यताको प्रतीक थियो। त्यहाँ ऊन काट्ने, राडी पाकी बुन्ने र मुख्य कुरा दोहोरी चल्थ्यो। त्यो समयमा प्रेम अहिलेको जस्तो डिजिटल त थिएन। प्रेम त मादलको तालमा, घाँसको बारीमा र रोदीको भाकामा लुकेको हुन्थ्यो। त्यही गाउँकी एउटी सुन्दरी र फुर्तिली ठिटी थिइन् हिरा। रातो गुन्यो चोली, ठुलो सुनको बुलाकी र निधारमा पसिनाका थोप्ला सजाएर उकाली ओह्राली गर्दा उनी वनपाखा र हाँसखेलमा सिपालु देखिन्थिन्। अर्कोतिर थिए साङ्गे, भेडागोठबाट भर्खरै गाउँ फर्केका, हिमालको घामले डढेको वर्ण भएका तन्नेरी। साथमा सधैँ एउटा निगालोको बाँसुरी हुन्थ्यो, जसको धुनले सारा पहाडलाई मन्त्रमुग्ध पार्थ्यो। उनीहरूको प्रेम आँखा जुधेर होइन, गाउँको पवित्र रोदी घरमा शब्दको जुहारीबाट सुरु भएको थियो। विक्रम सम्वत 2022 को लोसार पर्वको समय थियो। हिरा आँगनमा मकै छोडाउँदै अलि हतार गर्दै भनिन्, आमा, आज रोदी ढिलो हुन्छ कि मेलापातको काम सकिएकै छैन? आमाले कुनामा बसेर गुन्द्री बुन्दै भन्नुभयो, रोदी जाने हतारो त जहिले हुन्छ नि तँलाई। साँच्चै त्यो भेडाकोटबाट लिए आएको केटो साङ्गे त्यो पनि आउँछ रे त आज? हिराले उत्सुक हुँदै तर कुरा लुकाउँदै भनिन्, मलाई के थाहा आमा, को आउँछ। त्यत्तिकैमा टाढाबाट बाँसुरीको मधुरो धुन सुनियो। हिरा मनमनै मुस्कुराइन् र उत्सुकताका साथ रोदी घरतर्फ दौडिन्। गाउँको बीचमा ठुलो आगो धुनी बालिरहेको थियो। रोदी आमाले कडा स्वरमा आदेश दिइन्, ल केटा हो, आजको जुहारी सुरु गर, तर ध्यान रहोस्, मर्यादा नाग्नेलाई म सिधै बाहिर पठाउँछु। युवा युवतीहरू दुई समूहमा बाँडिएर बसे। युवतीहरू उन काटिरहेका थिए भने युवकहरू मादल र मुर्चुङ्गाको ताल मिलाउँदै थिए। यो एउटा बौद्धिक लडाइँका साथै हृदयको परीक्षामा लोसारको उल्लास पनि थियो। आगोको धुनी वरिपरि सारा गाउँलेहरू झुमिएका थिए। साङ्गेले आफ्नो मादलमा एउटा कडा ताल ठोक्यो र हिरालाई हेर्दै जुहारी सुरु गर्यो। रोदी घरको झल्को लाग्यो भेडा गोठमा, तिम्रो मुस्कान नदेखे त भोक लाग्दैन ओठमा। सबैले वाह गरे। हिराले उन काट्दा काट्दै हल्का मुस्कुराएर जवाफ फर्काइन्, बाँसुरीको धुन सुन्यो गहिरो पारीबाट, गोठालोको बोलीको के भर
रात छिपिँदै गयो, मादलको ताल अझ तीव्र हुँदै गयो। त्यस्तै यो जोहारी 3 रातसम्म चल्यो। साङ्गेले पनि आफ्ना शब्द मार्फत हिमालको दुःख र मनको एक्लोपन सुनाएर हिराको मन जिते। अनन्त साङ्गेले आफ्नो साँचो प्रेम यसरी पोखे। ढानी गुरास बने भरे तिमी बिना त उजाड छ, ठेकी बोकी आउने छु म, मेरो बाचा यो पहाड छ। गाउँका बुढापाकाहरू पनि चकित परे। गाउँलेहरूले बुझे यी दुईको स्वर मात्र होइन, आत्मा नै एक भइसकेको छ। तर त्यो समयको समाज अलिक कडा थियो। त्यो समयमा प्रेम मात्रै पर्याप्त थिएन। हिराका बुबा गाउँका मुखिया जस्तै प्रभावशाली थिए। उनले हिराको विवाह अर्कै गाउँको धनी परिवारसँग गर्ने सोच बनाइसकेका थिए। साङ्गेसँग न त धन थियो न त धेरै जमिन। उनीसँग केवल एउटा बाँसुरी र हिराप्रतिको अगाध प्रेम थियो। तर साङ्गेले भागेर विवाह अर्थात् चोरी विवाह गरेर कुलको इज्जत फाल्न चाहेनन्। उनले हार मानेनन्। परम्परागत शोधनीको बाटो रोजे। आफ्ना काकालाई दहीको ठेकी र एउटा चाँदीको मोहर लिएर हिराको घर पठाए। हिराको घरको पिँढीमा साङ्गेका काका र हिराका बुबा बसिरहेका थिए। उनीहरूका बीचमा एउटा सुन्दर काठको ठेकी राखिएको थियो जुन दहीले भरिएको थियो। ठेकीको बिर्कोमा एउटा चाँदीको मोहर टाँसिएको थियो। साङ्गेका काकाले विनम्रताका साथ भन्नुभयो, मुखियाज्यू, हाम्रो केटो साङ्गेले तपाईँकी छोरी हिराको हात मागेको छ। ऊ गरिब भए पनि पौरखी छ र हिरालाई सधैँ खुसी राख्ने बाचा गरेको छ। यो दहीको ठेकी र चाँदीको मोहर हाम्रो नाताको सौगात हो। भित्रबाट हिरा र उनकी आमा यो सब हेरिरहेकी थिइन्। हिराको मुटु जोडले धड्किरहेको थियो। गुरुङ परम्परा अनुसार यदि उनको बुबाले त्यो दही खाएमा नाता स्वीकार भएको मानिन्थ्यो। हिराका बुबा गम्भीर हुँदै ठेकीलाई हेर्दै केही नबोली ठेकीलाई नछोई उठेर भित्र लाग्नुभयो। साङ्गेका काका निराश भएर ठेकी त्यहीँ छोडेर जानुभयो। हिराका बुबाले 2 दिनसम्म त्यो ठेकीलाई नछोई पिँढीमै छोडेका थिए। घरमा सन्नाटा छायो। यो देखेर हिराको मन फुट्ला जस्तो भयो। हिरा पँधेरोमा पानी भर्न आउँदा उनी निकै दुखी देखिएकी थिइन्। हिरा, अझै किन यति उदास? तिम्रो बुबाले ठेकी खानु भएन? एक महिला साथीले प्रश्न गर्दै सोधिन्। हिरा दृढताका साथ जवाफ दिँदै भनिन्, खानु भएन, तर मलाई साङ्गे नै चाहिन्छ। हिराले आफ्नो गाग्री पँधेरोको धारो मुनि राखिनन्। उनी खाली गाग्री बोकेर घर फर्किन् र आमालाई देख्न साथ बिना प्रश्न जवाफ दिँदै भनिन्, आमा, मलाई साङ्गे नै चाहिन्छ, म अरूसँग बिहे गर्दिनँ। आमाले छोरीको यस्तो व्यवहार देखेर दङ्ग पर्नुभयो, किनकि यो गाउँमा ठुलो कुरा हो। दुलही वा छोरीले पानी भर्न छोड्नु भनेको घरमा अशुभ मानिन्थ्यो। हिराले एउटा साहसी कदम चालिन्, मौन विद्रोह। न त ओठमा गीत थियो न त गाग्रीमा पानी। गाउँको कोइली मौन बन्दा घले गाउने उजाड देखिन थाल्यो। यो केवल एउटी छोरीको जिद्दी थिएन, यो त आफ्नो प्रेमप्रतिको अटुट विश्वास थियो। हिराका बुबा चिन्तित बसी सोचिरहेका थिए। हिराका आमा नजिकै आएर सम्झाउँदै भन्नुभयो, हजुरले छोरीलाई दुःख नदिनुहोस्। साङ्गे गरिब भए पनि पौरखी छ। हाम्रो गाउँको रोदीले उनीहरूको जोडीलाई आशीर्वाद दिएको छ। बुबाले लामो सास फेर्दै भन्नुभयो, मलाई थाहा छ, तर मलाई डर छ कि
उसले हिरालाई पाल्न सक्छ कि सक्दैन? अनन्त छोरीको जिद्दी र साङ्गेको इमान्दारी देखेर बुबाको मन पग्लियो। उनका बुबाले कुरा बुझे र उनीले पिँढीमा राखिएको त्यो दहीको ठेकी उठाए। दही अलि अमिलो भइसकेको थियो, तर पनि प्रेमको प्रतीक 3 घुटकी दही पिएर नाता स्वीकार गरे। यो दृश्यलाई हिराले भित्रबाट हेरिरहेकी थिइन्। उनको मुहारमा खुसीको सीमा रहेन, साथै सारा गाउँमा पनि खुसियाली छायो। आज सारा गाउँ उत्सवमय छ। मादल र झ्याली घन्किरहेको छ। सारा गाउँ नै एउटा परिवार जस्तो बनेको छ। तामाका ठुला डेक्चीमा खसीको मासु र भात पाकेको थियो। हिरा दुलहीको पहिरनमा छिन्। रातो गुन्यो चोली र ठुलो सुनको बुलाकीमा सजिएकी थिइन्। साङ्गे दुलहाको पहिरनमा भने हिराले हातले बुनेको उनको भक्कु लगाएका थिए। विवाहको दिन साङ्गेले हिरालाई एउटा अनौठो उपहार दिए, आफ्नो प्रिय बाँसुरी। उनले भनेका थिए, सुनका गहना त समयसँगै खिएर जान्छ, तर यो बाँसुरीको धुनले हाम्रो रोधीको प्रेमलाई सधैँ जीवित राख्नेछ। हिराले पनि आफ्नो दाइजोमा आफैले बुनेको राडी पाखी र एउटा जीवनभरिको साथ लिएर साङ्गेको घरमा भित्रिइन्। समय बित्दै गयो। घले गाउँमा मोटर बाटो आयो, बिजुली आयो र पुरानो रोधी संस्कृति बिस्तारै हराउँदै गयो। तर हिरा र साङ्गेको प्रेम भने कहिल्यै पुरानो भएन। उनीहरू 50 वर्षसम्म सँगै रहे। उनीहरू बीचको कुराकानी गीतबाट सुरु भएको थियो र अन्त्यमा पनि धुन र इसारामै चलिरह्यो। यसले त्यो पुस्ताको प्रतिनिधित्व गर्छ जहाँ प्रेम हतारमा होइन, धैर्य र संस्कृतिमा बाँधिएर गरिन्थ्यो। सन् 2000 को दशकको सुरुतिर जब साङ्गेले संसार छाडे, हिराको दोहोरी पनि सधैँका लागि रोकियो। उनी भन्थिन्, जुहारी खेल्ने आधा भाग नै गएपछि एक्लो शब्दको के अर्थ? आज पनि त्यो बाँसुरी धुरी खाँबोमा झुन्डिएको छ, जसमा साङ्गेको श्वास र रोदीको भाका अझै जीवितै महसुस हुन्छ। हिरा र साङ्गेको यो कथाले सिकाउँछ कि सच्चा प्रेमलाई कुनै ठुलो महल चाहिँदैन, केवल मर्यादा र एउटा वचन नै काफी हुन्छ। रोदीको त्यो कडा अनुशासन, एउटा दहीको ठेकी र एउटा बाँसुरीले लेखेको प्रेम कथा आज पनि नेपालको पहाडी हावामा सुसाइरहेको छ। तपाईलाई यो कथा कस्तो लाग्यो? हिरा र साङ्गेको यो कथा सुन्दा तपाईलाई आफ्नो बाजे बजेको सम्झना आयो कि आएन? कमेन्टमा पक्कै बताउनुहोला। तपाईको गाउँघरमा पनि यस्तै कुनै पुरानो कथा छ भने हामीलाई पक्कै कमेन्टमा सुनाउनुहोला। यस्तै हृदय स्पर्शी कथाहरूका लागि लुकी ग्लुमलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को पटक फेरि यस्तै एउटा नयाँ कथाका साथ भेट्ने बाचा गर्दै अहिलेका लागि म साया राई बिदा हुन्छु। धन्यवाद।